नमस्कार, आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। जो जसले यो भिडियो हेरिरहनु भएको छ तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज हामी खासै कुनै नयाँ काम त गरेर छैनौँ होइन, एउटा मात्र फ्रेन्डसिप यो साथीहरूको एउटा रमाइलो जम्का भेटबाट एउटा राय पार्टी राए पार्टी भन्ने चाहिँ आफै बुझ्नु होला। यो त कुनै न त एमआलए पार्टी न त कुनै कङ्ग्रेस पार्टी, जस्ट मात्र इन्जोयमेन्ट पार्टी हो राय पार्टी होइन, तपाईँलाई यसो बुझ्नु होला। र सँगसँगै म यज्ञ पात्री अम्बु बोखरा, म रामिसम साधक। र आजको यो दिन माघ महिनाको 2073 साल माघ महिनाको 7 गते शुक्रबारको दिन हामीले तिनजना साथीहरू अत्यन्तै मिल्ने साथीहरू भेटघाट भएर बसेर आफूले सक्ने एउटा चाहिँ भ्याइसम्म सानो बसेर रमाइलो गरेका छौँ। आजको यो क्षण, आजको यो दिन, भोलिका दिनमा सम्झना के भन्ने छ, यो भिडियो रेकर्ड हामीले गरेका छौँ, भोलिका चौधौँ वर्षसम्म हेर्ने बेला एकदमै होइन, कोही कता जाउँला कोही कता जाउँला अथवा कोही समय होला कोही के होला होइन, तर यो दिन यो मोमेन्ट यो क्षण चाहिँ फेरि कुनै दिन आउने छैन जस्तो लाग्छ मलाई होइन। यही समय यही क्षण यही ठाउँ र यही मोमेन्ट सायद आउँदैन होला। र यसकै लागि पनि हामी आभारी छौँ हामी खम्बु गोरापट्टि जो हामी हामीलाई भेट्नको निम्ति टाढाबाट पनि आउनु भएको छ र धेरै दिनको निमन्त्रणालाई स्वीकार दिनु भएको छ। मलाई हटली एकदमै खम्बु गोरा धन्यवाद हजुरहरूलाई। म पनि यस राय जोडी कार्यक्रममा राय रायको बिचमा मिसावटी रायको जोडीमा मिसावटीको एउटा के सङ्केत भएर चाहिँ बिचमा बस्न आएको छु है। अब यो एउटा के हुन्छ त भने जिन्दगीको कुरा गर्ने हो भने उहाँका मका है। अब यसरी नै समय परिस्थितिले हामीलाई भेट बनाइदियो, अत्यन्तै मित्रता एकदमै बढिरहेको छ एकदमै हामी भने। र सँगै यो भिडियो पनि हाम्रो पसन्द एकदम क्षणिक रहनेछ, सम्झना योग्य रहनेछ। त्यही भएर हामीले यसो सानो पार्टी जस्तो गरेर एकदम भेटघाट कार्यक्रमलाई अगाडि बढाएका छौँ। र सँगै साथीहरू हुनुहुन्छ राय जोडी, नाम परिचय त अगाडि नै भइसक्यो, हामी यसरी नै अगाडि बढिरहेका छौँ। रमाइलो छ साँच्चै, विगतलाई सम्झिनु पनि अलिक फरक छ होइन। म कहाँ जाजरकोटको मान्छे होइन, म रुकुमको रामेश्वर चाहिँ रुकुमको मान्छे, म रुकुमकै भए पनि कयौँ गाविसहरूको फरक अन्तरको एउटा टाढा हामीदेखि एकदम रुकुम जिल्लाभित्रै भए पनि फरक फरक दुरीका पूर्व पश्चिम गाविसका मान्छेहरू पढ्नु, तर पनि एउटा त्यो फ्रेन्डसिपको नाता नै साथीभन्दा सबैभन्दा माथि छ जस्तो लाग्छ होइन। रामेश्वर साधक होइन, म उहाँलाई चाहिँ 10th सँगै पढेको, तर पनि हाम्रो कुनै साथी त थिएन है त्यति बेलासम्म कि 10 क्लाससम्म पढ्नेसम्म कुनै साथी त थिएन। पछि हामीसँगै शोभायात्रा गर्दै अथवा सँगसँगै जाँदाखेरि विभिन्न सेक्टरहरू होइन, हामी 10 क्लाससम्मसँगै पढे पनि विभिन्न पेसा व्यवसाय फरक फरक थियो र अहिले हामी एकीकृत हुने प्रयास नै गरिरहेछौँ होइन। एकदमै यो एउटा खम्बु सरसँग धेरै पछि भेट भयो, तर भेट भएको चाहिँ धेरै भएको नै हाम्रो खासै भेट भएको कहिले होइन, दसैँको टाइममा त होइन, दसैँको टाइममा भेट भएर पनि एउटा खम्बु सर भने चाहिँ कता कताकै भित्र साथी त धेरै छन् होइन, धेरै हुनुहुन्छ होइन, आत्मीय साथीहरू थुप्रै हुनुहुन्छ, तर साथी भित्रमादेखि पनि एकदम माथिको साथी चाहिँ आउनुहुन्छ कि। यसो मतलब यो होइन कि म कुनै साथीलाई आत्मीय मानिनँ माथि मानिनँ भन्ने होइन कि, तर एउटा यति छोटो समयमा पनि यति आत्मीय साथी हुनु भने है, अब रामेश्वर सर त म त अब पहिल्यैदेखिको साथीभाइहरू एउटा यस्तो त्यो सिचुएसनले पनि यति गाढा यति प्रगाढ नाता गराइदिँदो रहेछ साथीत्वले पनि होइन। एकदमै यो साथीत्व भयो, उहाँ रुकुम म जाजरकोट, उहाँ रुकुम भए पनि फरक गाविसको मान्छे होइन, फरक फरक न कुनै नाता न कुनै सम्बन्ध, तर पनि एउटा साथीत्वको नाता सबैभन्दा माथिको नाता छ होइन। र आज मिटी भन्दाखेरि एउटा चाहिँ पछि भोलिको दिनहरूमा याद आउँछ, माघ महिनाको आज 8 गते 2073 साल हो। आज म रामेश्वर साधक अनि खम्बु बोहरा र एके खत्री सँगै बसेर यो बसेको छिन् छ र यो भिडियो रेकर्ड भइरहेको छ, यो हामी तिनैजनासँग हुनेछ। र हामी
जिन्दगीमा हामी तिनैजना सहयात्रा गर्दै जाने कुरा हामीले चाहिँ त्यो त्यसरी चाहिँ चाँचो माझो मिलाउने प्रयास गरिरहेका छौँ, कसरी हुन्छ जिन्दगीमा हामी तिनजना सँगै रहेर जिन्दगी बिताउने खुसियामैले बनाउने तर 95% हामी जिन्दगीमा जिन्दगीभर तिनजना सँगै रहेर सहयात्रा गर्नेछौँ र कारणवश 5%ले गर्दाखेरि के तलमाथि भइदिएछ भनेपछि यो भिडियोसँग हामी तिनैजनासँगै हुनेछ र सम्झना हुनेछ कुनै दिन हामी तिनजना सँगै थियौँ, सँगै बसेर रमाइलो गरेका थियौँ, सम्झना मेरो ठ्याक्क नराली भन्नु होला त्रिपन्न त्रिपन्न कुन भएन मेरो भदरको वा जेठमा है म कान्छु होइन तपाईँ जे भए पनि जेठो भए पनि म घरको एउटा छोरा मलाई त बिचमा हाल्दा फरक पर्दैन बाहिर भन्दा पनि फरक पर्दैन म चाहिँ घरको म पनि घरको मान्छे छोरा है योग्यता कुरा त हामी पढाइ त्यस्तै हो पढाइ पनि हामी एउटै ब्याज हो तिनैजना तिनैजनाको एउटै ब्याज हो उमेर पनि त्यही महिनाको त अन्तर हो धेरै छैन धेरै छैन महिनाको अन्तर हो हामी भौगोलिक हिसाबले कोही जारकोटको कोही रुकुम आर्बिस्कोटको कोही रुकुम छिङ्क एउटा स्याला पाखोको भए तापनि र भौगोलिक दूरी टाढा भए तापनि एउटा मनको नाता एउटा मनको दूरी एउटा चाहिँ त्यो मन मिल्ने कुरा छ नि जुन एउटा भावना सम्बन्ध अत्यन्तै नजिक रहेको छ हामीले कल्पना गरेका थियौँ कि को जारको मान्छे म रुकुमको मान्छे गाडीको मान्छे एउटा छालापाको मान्छे यसो सँगै बसेर एउटा जिन्दगी नै सँगै बिताउने एउटा चाहिँ कसम खानेछौँ है जिन्दगी नै यसरी बिताउनेछौँ जिन्दगी सहायत मर्दा सँगै मर्नेछौँ हाँदा सँगै हाँ रुँदा सँगै रुनेछौँ यसरी अठोट गर्ने एउटा चाहिँ जुन एउटा संयोग मिलेको छ सायद यो भाग्यको खेल हो भनौँ होइन संयोग अकस्मात अकस्मात हुने कुरालाई हामी भाग्य भन्छौँ यस्तो यो हटहट नमिल्ने कि कता कता कुनै न कुनै ठाउँ फस्तो फुतिहाल्ने कि होइन त्यस्तो आत्मीयता चाहिँ बढ्न नसक्ने होइन जति बढाउने प्रयास गर्दाखेरि पनि नहुने तर कहिले साथी कतिपय साथीहरूसँग यस्तो हुँदो रहेछ कि जतिसुकै आत्मीयता घटाउन चाहेर पनि नघट्ने कि त्यस्तो आत्मीयता घटाउन चाहन मसँग सम्बन्ध गर्न चाहन भने पनि ठिक छ अब यही हो रमाइलो भइरहेछ साथीभाइ भेट भइहालेको छ होइन टाढा टाढा अब यही त छ जिन्दगीमा अब मैले सोचेकै थिएन तपाईँहरूसँग भेट हुन्छ तपाईँहरूको साथ पाउँछु मैले यहाँसम्म चाहिँ तपाईँहरूलाई सँग बसेर अब रमाइलो गर्नुलाई जस्तो सोचेकै थिएन होइन अब म चाहिँ कुनै बेला तपाईँ जस्तै 9-10 क्लासको पढ्ने बेला र मैले 9-10 क्लास पढ्ने बेला म कुनै स्थितिमा थिएँ कुनै समयमा थिएँ होइन अहिले हामी पनि तपाईँहरू पनि कुनै समयमा हुनुहुन्थ्यो र अहिले आएर हामी एकै ठाउँमा हुँदाखेरि मलाई एकदम खुसी छ खुसी रमाइलो लागिरहेको छ होइन अब हामीले चाहिँ हरेक कुराहरूमा जिन्दगीमा सहकार्य गरेर हामीले यसरी नै हामी तिनजना समय जिन्दगी बिताउनेछौँ बाचा गरौँ सबैले हो ल बिताउनेछौँ ल हामी तिनजना लाइफ भरसँगै जिन्दगी बिताउनेछौँ हामी तिनैजनाले जिन्दगी सँगै जिउँछौँ हाँस्दा सँगै हाँस्छौँ रुँदा सँगै रुन्छौँ र हामी यो एउटा अर्को कुरा के प्रतिबद्धता गर्दछौँ भने हामी छिट्टै तपाईँकोमा आउँदैछौँ यही वैशाखभित्रै या त वृहत योजनाका साथ होइन एकदम ठुलो सपनाका साथ आउँदैछौँ भारतीय पूर्व राष्ट्रपति जेपी अब्दुल कलामले भनेका छन् सानो उद्देश्य लिएर बाँच्नु बाँच्नु अपराध हो हामी एकदम ठुलो उद्देश्यका साथ आउँदैछौँ र त्यो उद्देश्य तपाईँहरूको माझ एकदमै विरहत रूपमा आउँदैछौँ र त्यो उद्देश्य तपाईँहरूको मास तपाईँले केही दिनभित्रै देख्नुहुनेछ होइन केही समयभित्र हस् हामी जाँदा जाँदै एउटा कुरा भनौँ है यो बोतलको पानी हो तपाईँले विचार गर्नु होला गिनासँग खाएपछि तपाईँले रक्सी भन्नुहुन्छ यो पानी हो तातो पानी यो पुष्माको समयमा एकदमै र हामीले यो कुनै स्पष्टीकरण त दिएका होइनौँ होइन तर मान्छेले सोच्नु होला तपाईँ सोध्नु होला कि यिनीहरू रक्सी खाएर गरिरहेछ नि यस्तो रक्सी लागेको छ रक्सीको तालमा जे पनि परिरहेको छ भन्ने सोध्नु भएको होला कृपया त्यो सोधिदिनुहुन्छ तपाईँ गलत हुनुहुन्छ हामी कहिले पनि कसैले पनि ड्रिङ्क गर्दैनौँ हामी सफा मन मनबाटै भित्री मनबाटै बोल्दछौँ र हामीले कुनैले पनि ड्रिङ्क गरिरहेको छौँ जस्ट हट वाटर
एउटा ठुक्रो पनि होइन, तर समय प्रस्तुत पिउनु पर्ने अवस्था तपाईँसँग हामी देखाएर पिउँछौँ कि ड्रिङ्क भनेको ठुलो कुरा होइन, यो खानेकै लागि तर सही तरिकाले खानुपर्छ। यदि रक्सी खाएकै खण्डमा कि यो पानी हो यता तपाईँलाई फेरि रक्सी भएको भए तपाईँले लुकाउने कुरै छैन कि हामी डाइट भन्थ्यौँ, लुकाउनु डाइट पनि छैन, डाइट छैन अहिलेसम्म खानु पर्ने के गर्नुहुन्छ पसलमा थुप्रिएकै हुन्छ होइन, अहिले चाहिँ खा अहिलेसम्म खाएको छैनौँ हामीले, तर भोलि पनि खाँदैनौँ चाहिँ भन्नु भन्दैनौँ हामी, तर यदि खाए पनि सही तरिकाले चाहिँ प्रयोग गर्छौँ, त्यति बुझ्नुपर्छ। प्रयोग गर्न जान्यो भने यो खानेकै लागि आएको, यसले मान्छेको थकान मेट्छ होइन, ड्रिङ्कले कि रक्सीले थकान मेट्छ, मान्छेको दुःख पीडालाई भुगाउने एउटा सहयोग गर्छ होइन। अब यो भागभन्दा पछाडि घरमा नाच गर्ने भएको यस्तो यो छेन क्याउँछु पहिला मैले मुख खाएको छोरी दिन त भनेको खाने बराबर टाइम बदाम नभएर होला क्या साथी बाबा बेग्लै मजा आयो तपाईँ दुइटा तपाईँले सुधार के दुइटा सुन्दै के उठो छैन तर सुन खोजे खोइ मलाई है तपाईँ होइन तपाईँ तलाउनु न उसलाई उसलाई तपाईँले मलाई राम्रो होला तपाईँले उहाँलाई मलाई त्यसरी मलाई गर्नु आज जानु विश्वास यति भन्दै हामी बिदा हुनुपर्छ यो स्क्रिनबाट बाई बाई ल भन्नु चाहिँ यति मलाई त